नमस्कार हजुरहरूले सोचिरहनु भएको होला कि मोहनलाई अहिले के भइरहेको छ, एकदमै भिजेको हालतमा तपाईँले मलाई देखिरहनु भएको छ है, अनि धेरै सामानहरू पनि मेरो हातमा बोकेको तपाईँले देखिरहनु भएको छ। म चाहिँ भर्खरै एउटा हट स्प्रिङबाट निस्केको हो र हजुरहरूलाई म यो जग्गाको बारेमा केही कुरा भन्न गइरहेको छु। यो जग्गा चाहिँ विशेष गरी लिङदेम हट स्प्रिङ भनेर चिनिने गरिँदो रहेछ अनि यहाँनिर चाहिँ एउटा प्राकृतिक एउटा हट स्प्रिङ आएको रहेछ, नेचुरल हट स्प्रिङ यहाँनिर बनिएको रहेछ अनि हामीले हजुरहरूलाई यो भिडियोमा त्यो भित्रको क्लिप्सहरू पनि इम्बेड गरेर देखाउनेछौँ कि मान्छेले यो जग्गालाई कति साह्रो खोल्नुहुँदो रहेछ भनेर। अनि धेरै जमातमा यहाँनिर टुरिस्टहरू आउने गर्नुहुन्छ र हामीले एउटा अर्को कोसिस यो पनि गरिरहेका छौँ कि हजुरहरूलाई यो जग्गा जुन चाहिँ लिङदेम हट स्प्रिङ छ यसको विशेष गरी कथा के रहेको छ यसको बारेमा हजुरहरूलाई दर्शाउने पनि हामीले कोसिस गरिरहेको छौँ र एक झलक म हजुरहरूलाई देखाउन चाहन्छु। यो चाहिँ एउटा बिल्डिङ बनाइएको रहेछ र यो बिल्डिङको भित्र चाहिँ त्यो हट स्प्रिङ रहेछ र अब म हजुरहरूलाई भित्र लगेर यो हट स्प्रिङलाई पनि देखाउनेछु अनि यसको पछाडिको कथा के रहेको छ त्यो पनि उजागर गर्ने कोसिस गर्नेछु। विशेष गरेर यहाँ एउटा नेम प्लेट पनि राखिएको रहेछ है, त्यो नेम प्लेट पनि म हजुरहरूको अगाडि उजागर गरिरहेको छु अनि यो नेम प्लेटमा चाहिँ लेखेको रहेछ कन्स्ट्रक्सन अफ CCFP एन्ड यार्ड डेभलपमेन्ट एट लिङदिङ हट स्प्रिङ इनाग्रेटेड बाई अनरेबल डिप्टी स्पिकर अन 24 February 2016 भनेपछि 2016 यो जग्गा बनिएको रहेछ। श्री एस गेत्सो लेप्चा स्किम MPLEDS रुपिस ओके सो यो RS रहेछ है, MPLEDS RS जो चाहिँ मैले बुझ्नु सकेको छुइनँ अनि यहाँनिर 2015-16 सायद यो स्किम हुनसक्छ अनि सेङ्सन अमाउन्ट चाहिँ रहेछ 5 lakhs। सो 5 lakhमा यो जग्गा बनिएको रहेछ अनि यो बिल्डिङ हजुरहरूलाई मैले देखाइरहेको छु अनि मेरो अगाडि मैले यो जग्गा पनि देखेँ है, जहाँ चाहिँ किनभने हट स्प्रिङहरू भनेपछि है एकदमै रिलिजियस मान्यताहरू हुन्छ। सो यहाँनिर एउटा बुद्ध भगवान्को फोटो राखिएको रहेछ जहाँनिर धेरै खदाहरू पनि रहेछ र आउनुहोस् अब हामी भित्र गएर यो कस्तो रहेछ के रहेछ यसको बारेमा अलिकति जान्नेछौँ। अनि यो भित्र आउने गेट यहाँनिर रहेछ अनि यहाँनिर एउटा बोर्ड रहेछ युज अफ स्याम्पो सर स्मोकिङ एन्ड अदर सेन्टेड आइटम्स इज स्ट्रिक्टली प्रोहिबिटेड इन हट स्प्रिङ, किनभने मैले अघि नै भनिहालेँ है कि एउटा रिलिजियस मान्यता पनि हुने गर्छ जब पनि यस्तो जग्गाहरू हुन्छ र यहाँनिर काइन्डली रिमुभ युर सुज बिफोर एन्ट्री भनेर भनेको रहेछ। सो हामीले हाम्रो सुजहरू पनि रिमुभ गरिसकेका छौँ, अब हामी यो जग्गामा एन्टर गर्न गइरहेका छौँ अनि यहाँ धेरैवटा कुराहरू लेखिएको रहेछ अनि यहाँनिर जेन्ट्सको लागि र यतापट्टि लेडिजको लागि रहेछ। सो यहाँनिर एउटा बिचमा स्पेस रहेछ अनि अब हामी भित्र गएर हेर्दैछौँ यो जग्गा कस्तो रहेछ भनेर। सो विशेष गरेर यो जग्गामा चाहिँ हट स्प्रिङ रहेछ, एउटा नेचुरल हट स्प्रिङलाई मोडिफाई गरेर यो जग्गा बनाइएको रहेछ र यो जग्गाको विषयमा हामी अझै थप जानकारी पनि हजुरहरूलाई यहाँनिर हाल्ने नै छौँ अनि यहाँनिर धेरैजना व्यक्तिहरू तपाईँले देखिरहनु भएको होला, उहाँहरूले यो हट स्प्रिङलाई इन्जोय गरिरहनु भएको छ है, एकदमै इन्जोय गरिरहनु भएको हजुरहरूले देखिरहनु भएको होला र म तपाईँले त्यो जग्गामा लान चाहन्छु जहाँदेखि चाहिँ यो सबै कुराको यो पानी आइरहेको छ है। अनि सो यहाँनिर त्यो जग्गा रहेको रहेछ जहाँबाट चाहिँ यो पानी आइरहेको छ, सो म फिल गरेर टेक्नोलोजीको धेरैवटा एडभान्टेज छ तर एउटा डिसएडभान्टेज भनौँ र एउटा डिसएडभान्टेज चाहिँ के पनि हुन्छ भने म चाहे जति नै राम्रो तपाईँलाई भिडियो खिचेर यो देखाउन सके पनि मैले जुन चाहिँ कुरा यहाँ महसुस गरिरहेको छु जुन चाहिँ टेम्परेचर मेरो स्किनले फिल गरिरहेको छ त्यो म टेम्परेचर तपाईँहरूलाई देखाउन सक्दिनँ अनि जुन चाहिँ स्मेल मेरो नाकले लिइरहेको छ त्यो स्मेल पनि हजुरहरूको अगाडि उजागर गर्न सक्दिनँ र ल यो जग्गा हजुरहरूले हेरिरहनु भएको छ यो चाहिँ हट स्प्रिङ रहेको रहेछ अनि यसको विषयमा अझै हामी जानकारी त लिने नै छौँ है, धेरै जानकारी पनि हामी हालाकि यहाँबाट लिने नै रहनेछौँ अनि यहाँ विशेष गरी एकजना व्यक्ति आउनु भएको छ। सो यसको विषयमा यो जग्गा कसरी बनियो यसको कथा के रहेको छ यो कथाहरू पनि अब हामी जान्ने कोसिस गर्नेछौँ, बनिरहनु होला यो भिडियोमा।
र मैले अहिले यस्तो व्यक्तिसँग मेरो भेट भयो जसले चाहिँ यहको कथा यो जग्गाको कथा उहाँलाई थाहा रहेछ र अब हामी उहाँबाट यहको कथा जान्नेछौँ। र सर्वप्रथम त है तपाईँको नामबाट सुरु गरौँ न है, तपाईँको नाम चाहिँ? मेरो नाम डुब्जोर लेप्चा। डुब्जोर लेप्चाज्यू तपाईँ बोल्दै भए पनि है, हामी जब यो जग्गामा आयौँ होइन, यो जग्गामा आएर हेर्दाखेरि एउटा हट स्प्रिङ यहाँनिर भेटायो। सो तपाईँ यही जग्गाको बासिन्दा हुनुहुन्छ नि त? यही जग्गाको बासिन्दा, एक्स पञ्चायत पनि एक्स जिल्ला पनि गर्नुभयो, जिल्ला मेम्बर। र हाम्रो चाहिँ हजुर र यो सोमबिङ टुरिज्म डेभलपमेन्ट म्यानेजमेन्ट कमिटीको चाहिँ म अध्यक्ष, र यो पनि हामी नै अलिक देखरेख गर्छौँ प्रायः जस्तो। पुरै देखरेख होइन, यो चाहिँ अब यसको नाममा चाहिँ हामीले एउटा मेला चाहिँ लगाउने गर्छौँ यहाँ तल, सोमबिङ टुरिज्म कल्चर एन्ड नेचर फेस्टिभल भनेर। र विशेष गरेर हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी जहाँ पनि जग्गामा जान्छौँ त्यहाँबाट चाहिँ हामी एउटा स्टोरी निकाल्न खोज्छौँ, वास्तविक कथा चाहिँ के हो यो जग्गाको भनेर नि, त्यस्तो खालको हामी स्टोरी निकाल्न खोज्छौँ है। यो जग्गा यस्तो छ त्यस्तो छ त सबैले देखिरहनु भएको छ, धेरैजना आउनु पनि भएको होला, तर यो जग्गा यस्तो हुनुभन्दा अगाडि कस्तो थियो कसरी पनि त्यो स्टोरी निकाल्ने हाम्रो कोसिस हुन्छ। सो म तपाईँलाई त्यही प्रश्न गर्न चाहन्छु, यो जुन चाहिँ हट स्प्रिङ यहाँनिर छ, यो हट स्प्रिङ चाहिँ यहाँनिर कसरी बनिनु भयो? यो हट स्प्रिङ चाहिँ बहुत पहिला चाहिँ अलिक माथि यो रुखको फेदमा थियो भन्थ्यो ल, अनि त्यसको बादमा चाहिँ अनि आफै अलिकति सुकिगएको थियो, र त्यसको बादमा बस्यो बसेर चाहिँ तपाईँको हिमगिरी प्रोजेक्ट जुन चाहिँ हाम्रो यहाँ पनङ प्रोजेक्ट भन्छ, उहाँले चाहिँ यो यहाँ रक टेस्टिङ गर्ने हुँदा चाहिँ फेरि निस्केर आएको ल। ओके, भनेपछि यही जग्गामा चाहिँ 7-8 चाहिँ फेरि निस्केको ल, भर्खरै हो। त्यहाँदेखि उता चाहिँ यो आफै निस्क्यो अनि त्यहाँदेखि तपाईँले यो बिल्डिङ बनाउनु भयो है? यो बिल्डिङ चाहिँ तपाईँको त्यहाँ त्यसको बादमा निस्किएपछि चाहिँ तपाईँको यो जग्गा डल्लै टुरिज्म डिपार्टमेन्टले लिनुभयो, एक्विजिसन गरेर उहाँले बनाइदिएको घर हो यो चाहिँ ल। सो हट सिक्किममा धेरैवटा हट स्प्रिङ छ अनि धार्मिक मान्यताहरू पनि धेरै छ नि त, अब यो यसो पनि भनिन्छ नि है, यो चाहिँ भगवान्ले गर्दाखेरि भएको प्रकृतिमा, अब यो के भन्छ, तपाईँहरू त नेचर वर्सिपर्सहरू हुनुहुन्छ होइन, सो यसको चाहिँ त्यो धर्मसँग जोड्दाखेरि चाहिँ कथा के रहेको छ, यो कसरी बन्यो भने? यो चाहिँ अब धर्मसँग हाम्रो चाहिँ हामी अब लेप्चाहरू चाहिँ नेचरमै अब डिपेन्ड गरेर वर्सिप गर्छौँ हामी, त्यसले गर्दाखेरि हाम्रो यो जुन चाहिँ यहाँनिर एउटा छाँगा पनि छ, यो छाँगामा चाहिँ एउटा देवी बस्छ भन्ने पनि उहिलेदेखि हाम्रो बाजेहरूले भन्छ, र त्यो देवीको देन होला भन्छ। यो सँगसँगै यहाँ यो पानी पहिलाको उँभोपट्टि तातो पानी हुँदाखेरि चाहिँ त्यहाँ यसो जङ्गलको जनावरहरू पनि अब पानी खानु आउँथ्यो अरे भन्ने छ। त्यसको बादमा चाहिँ अब हामी त एकदम बुद्धिस्टमा पनि अब रिलेटेड छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब यो चाहिँ गड गिफ्टेड यहाँको देवीले नै दियो होला भन्ने छ यहाँ बुढोहरूको भन्दा चाहिँ। धार्मिक मान्यता अनुसार त देवीको देन है, तर अब टुरिज्मको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो बिल्डिङ बनाउनु, यो सबै कुरा यसलाई टुरिज्म प्रोन एरिया बनाउनु है, एउटा टुरिज्मको क्षेत्रमा अगाडि बढाएर लानु चाहिँ कसको देन रहेको छ? यो चाहिँ अब अलिकति टुरिज्मको देनमा चाहिँ विशेष गरी हामीले यो निस्किनु बित्तिकै एउटा कमिटी गठन गरेको थियो, त्यो मुताबिक चाहिँ हामीले यो एसटिडिएमसी भनेर सोमबिङ टुरिज्म डेभलपमेन्ट म्यानेजमेन्ट कमिटी भनेर अब हामीले कमिटी गठन गरेर चाहिँ हामीले लगत्तै त्यहाँदेखि एमएलएलाई पक्रेर लो हाम्रो यो यहाँ चाहिँ एउटा इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरिदिनु भन्दाखेरि चाहिँ उहाँले यो घर चाहिँ बनाइदियो। त्यसको बादमा तपाईँको त्यहाँदेखि यो डाँडादेखि उत्तापट्टि यही जस्ट उत्तापट्टि चाहिँ तपाईँको 1 जमिन टुरिज्मले डल्लै लिएको छ, र अहिलेसम्म अब तपाईँको इन्फ्रास्ट्रक्चरहरू त्यस्तो टुरिज्म अब टुरिस्टहरूको लागि त्यति ध्यान गरिदिएको चाहिँ छैन उहाँले, किनभने यहाँ पर पनि एउटा गेस्ट हाउस जस्तो बनाउँदैछ, अब त्यो पनि तपाईँको 2013-14 अर्डर अरे, तर हामीले सोध्दा अब त्यहाँ हेडमा पैसा छैन भन्ने अझैसम्म त्यो नछोड्दा कन्ट्र्याक्टरहरूले पनि अलिकति इन्कम्प्लिट छोडिराख्दैछ घरहरू। गल्ती चाहिँ कसको छ जस्तो लाग्छ? अलिकति त अब डिपार्टमेन्टको सरकारलाई चाहिँ दोस्याउँदैन, कतिवटा चाहिँ डिपार्टमेन्टलाई नै भन्छु म चाहिँ, किनभने डिपार्टमेन्टहरूको मान्छे आउँछ यहाँ, उहाँले देखिरहेछ लास्ट इयर पनि यो फुटेको फाटेको सबै उहाँले फोटो खिचेर यो डिसमेन्टल गर्छु त्यहाँदेखि चाहिँ नयाँ बनाउँछु भनेर उहाँले एस्युरेन्स दिएर जानुभयो, त्यहाँदेखि
आउनु भएको छैन उहाँहरू हो। भनेपछि तपाईँहरूको गुनासो चाहिँ के रहेछ भने चाहिँ यो जग्गामा यो यस्तो बनायो तर पनि बिग्रेर गएपछि चाहिँ रिपेयरिङ पनि भएन अनि 1 हेक्टरको ल्यान्ड पनि उयो भएको छैन। एक्विजिसन चाहिँ गरिसकेको छ कि तर त्यो मिसयुजमा छ, अहिलेसम्म युज गरेको छैन लिइराखेर। अब तपाईँको मैले जस्तै अब यो हामी तपाईँले अघि धर्मको कुरा गर्नु पऱ्यो, हामी सबैजना अब यो हट स्प्रिङलाई चाहिँ प्रायः जस्तो बुद्धिस्ट रिलेटेडमै मान्छ, तीर्थ मान्नु थालिहाल्छ। अब तीर्थ मान्दाखेरि तपाईँको हेर्नुहोस् पूजा गर्ने जग्गा चाहिँ यो हो। अन्त लास्ट इयर मैले इलेक्ट्रिकल डिपार्टमेन्टमा पनि कन्सर्न डिपार्टमेन्टमा गएर लो तपाईँ यो पूजा गर्ने जग्गा त कमसेकम इलेक्ट्रिकल डिपार्टमेन्टको हो भनेर मैले एप्लिकेसनहरू पनि लेखेर चढाएँ। हिजो अस्ति उहाँ सेक्रेटरी साहब रिटायर हुनुभयो अरे, तर उहाँले चाहिँ मलाई एस्युरेन्स दिएको थियो ठिक छ इस्टिमेट बनाएर ल्याउनु भन्यो। मैले 10-12 लाखको इस्टिमेट पनि लगेर पुटअप गरिराखेको छु तर हुनु सकेको छैन। त्यो एउटा सानो घर बनाइदियो, कमसेकम पानी पर्दाखेरि चाहिँ भिजिटर्सहरू आएर ओपन चिसोमा दुख पनि बोल्नु मान्दैन होला, अन्त त्यसरी पूजा गर्छ। कमसेकम एउटा सानो घर बनाइदियो भने चाहिँ अलिकति सुविस्ता हुन्थ्यो अब भिजिटर्सलाई भन्ने हाम्रो एउटा सोचाइ विचार। भनेपछि यो एउटा कुरा पनि त यहाँबाट हामी जान्न सक्छौँ नि, किनभने एकदमै ब्याकवर्ड जग्गा भनेर पनि भनिन्छ है। एउटा यो जग्गालाई एकदमै जङ्गुलाई ब्याकवर्ड भनेर पनि भन्ने गरिन्छ, धेरैजना मान्छेले यो पनि सोच्नुहुन्छ होइन। अनि टुरिज्मले यो जग्गाको धेरै डेभलपमेन्ट पनि त गराउनु सक्छ, तर पनि यो त तपाईँले लाग्दैन कि यहाँनिर चाहिँ कता न कता सरकारले नेग्लिजेन्सी गरेको कारणले गर्दा होला, कसैले नेग्लिजेन्सी गरेको कारणले गर्दा यो जग्गा अगाडि बढ्न सकेको छैन? एकदमै अलिकति त नेग्लिजेन्सी त छ। अब भन्नु त किन ढाँट्नु, अब फिलहाल अब सिधा भन्नु हो भने सरकारमा पक्षमा बसेर म पनि सरकारकै अब पार्टीमा छु, कार्यकर्ता हो म पनि। अब सिधा भन्नु हो भने एसकेएमको अहिले सिएलसी भाइस प्रेसिडेन्ट छु, तर पनि अब कतिवटा गभर्मेन्टले का चासो नलिएको हो कि वा त अब एमएलए र गभर्मेन्टको बिचमा केही नमिलेको पो हो कि। मैले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो चाहिँ बाटो, यहाँ अलिकति बाटोको प्रब्लमले गर्दाखेरि पनि मान्छे आउनु कम्ती हुन्छ, र पनि यहाँ टुरिस्ट चाहिँ एकदम फ्लो भइरहेको छ। तपाईँको अहिले तपाईँको यहाँबाट भुटानको मान्छेहरू आउनु थालिसक्यो यो तातो पानी चिनेर, तपाईँको 15-20 दिन बस्दै आउँछ उहाँहरू। अनि यो तातो पानीले गर्दाखेरि यो गाउँमा अलिकति हाम्रो होमस्टेहरू बढेर गएको छ। तपाईँको लास्ट इयर बिफोर लास्ट इयर हामी यहाँबाट होमस्टे ट्रेनिङको लागि हामीले युक्सम लग्यो यहाँकोहरूलाई, त्यहाँदेखि लास्ट इयर होमस्टे कङ्ग्रेस हामीले एसियन रुरल टुरिज्म फेस्टिभल नेपालमा पनि लगेर उहाँहरूलाई ट्रेन गरायौँ हामीले। अनि त्यसले गर्दाखेरि यो तातो पानीको देन अलिकति यहाँ अलिकति अब तातो पानी आइकनदेखि चाहिँ मिन्स अहिले यहाँको मान्छेहरू अलिकति गरी खानु थाल्यो, अलिकति अब सब्जी बिक्री भयो भनौँ, मासु मांस कुखुराहरू अलिक बिक्री भयो भनौँ, घरहरू अलिक चल्नु थाल्यो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो त अब एउटा गड गिफ्टेड नै हो हाम्रो लागि चाहिँ, अब कमाइ खानु भनेर दिएको, तर अलिकति गभर्मेन्टले नै अलिकति हामीलाई अब गभर्मेन्ट डिपार्टमेन्टले अलिकति चासो लिएदिएको छैन, किनभने टुरिज्मले मैले हेर्दाखेरि टुरिज्मले यत्रो जमिनहरू लिएको छ, हामीले यहाँ इन्फ्रास्ट्रक्चर बनाइदियो, अहिलेसम्म तपाईँको योभित्र लाइटहरू छैन, लाइट हाल्यो कोही बेला राति आउँछ भिजिटर्स बस्छु भन्यो भने त दिनु पऱ्यो, यहाँ यहाँसम्म लाइट छैन, यहाँ स्ट्रिट लाइटको जरुरत छ, यो पूजा गर्ने जग्गा जरुरत छ, टोइलेटहरूको अलिकति प्रब्लम छ, यहाँ आएर अब अलिकति मान्छेहरू आएर नुहाउने गर्छ, त्यो गिजरहरू पनि लगाइदिएको भए अझै सुविस्तै हुन्थ्यो, नुहाइसकेर चिसोमा नुहाएर तातोमा नुहाएर फेरि कति चिसोमा नुहाउने मन पनि हुन्छ, कोही चाहिँ फेरि चिसोमा नुहाएर तातोमा नुहाउने मन हुन्छ, त्यसले गर्दा अलिकति गिजरहरूको पनि एउटा सिस्टम बनाएर राखिदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा विचार। र यस्तै सम्बन्धित नि है, जो पनि यो सम्बन्धित विभागको हुनुहुन्छ, जति पनि गुनासो तपाईँको हामीले अहिले भर्खरै सुनिसक्यौँ है, यदि त्यो मान्छेले जो पनि मान्छेहरू हाम्रो यो भिडियो हेरिरहनु भएको छ यो सम्बन्धित विभागको उहाँहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई तपाईँहरूको गुनासो के हुनेछ अनि तपाईँले अपिल गर्नु परेको खण्डमा तपाईँको अपिल चाहिँ के रहनेछ उहाँहरूलाई? हाम्रो अपिल चाहिँ यही छ, सबैभन्दा अगाडि चाहिँ हाम्रो अब हुनु त सुनेको सरकार आएर अब बाटो त सेङ्सन भयो भनेर सुनेको थियो 32 करोडको, तर अहिलेसम्म सेङ्सन भयो भन्छ तर खोइ अब टेन्डरहरूको प्रोसेस देखेको छुइनँ हामीले, अलमोस्ट अब 2-1.5 वर्ष भयो। अब त्यो बनाइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ हामी टुरिज्मलाई चाहिँ यो एपिल गर्न चाहन्छु कि तपाईँहरूले यत्रो अब अलमोस्ट म जिल्ला हुँदै एक्विजिसन गरेको लगभग 40,000 लाख जस्तो यहाँ कम्पेन्सेट पेमेन्ट गरेको, त्यत्रो खर्च गरेर त्यतिकै राख्नु हो भने त किन एक्विजिसन गर्नु, अलिकति यहाँ टुरिज्मको लागि ब्युटिफिकेसनहरू बनाएर हुन्छ कि
अब यहाँ एट्र्याक्सन टुरिस्ट अझै एट्र्याक्सनको लागि के गर्दा हुन्छ डिपार्टमेन्टले त्योहरू चाहिँ अलिकति उनीहरूले इनिसिएटिभ लियोदियो भने चाहिँ हाम्रो गाउँलाई अझै पनि अब अगाडि बढाउने चाहिँ सबैभन्दा ठुलो उहाँहरूको योगदान हुनेछ र हामी पनि अब आफै कोसिस गरिरहेछौँ जारी गरिरहेछौँ। हामीले यहाँ मेला मनाएर गरेर हुन्छ कि फेस्टिभल मनाएर हुन्छ हामी टुरिस्ट ल्याउने चाहिँ हामीले ट्राई गर्दैछौँ किनभने हामीले फर्स्ट मेलामै हामीले नेपालबाट पनि मान्छे ल्याएको थियौँ भुटानबाट पनि ल्याएको थियौँ हामीले होमस्टेको चाहिँ तपाईँको एक हप्ताको ट्रेनिङ पनि यहीँ गराएको थियौँ हामीले त्यसले गर्दा अन्डर द कोलाबोरेसन अफ केएलसिडिआई भनेर कञ्चनजङ्घा ल्यान्डस्केप डेभलपमेन्ट एन्ड इनिसिएटिभ इन्डिया भनेर हाम्रो उनीहरूसँग कोलाबोरेसन गरेर यो जीबीपन नेसनल इन्स्टिट्युट उहाँहरू पनि हुनुहुन्छ यसमा एमएलएस हुनुहुन्छ मोतन्ची लम्बाल सेजुङ उहाँहरू हामी सबै मिलेर चाहिँ हाम्रो कोलाबोरेसनमा चाहिँ हामीले यो मेलाहरू मनाएर हामीले अहिले चाहिँ टुरिस्टलाई चाहिँ यहाँ ल्याउने फोकस चाहिँ एकदमै अब जोरदारमै छ। अब जस्तै हिजो अब जोतियम फेस्टिभल उहाँहरूको जस्तै हामी पनि यहाँ एउटा त्यही प्रकारले हामीले एउटा नेचरलाई नेचर एन्ड कल्चर फेस्टिभल भनेर पनि बनाउँछौँ कम हट स्प्रिङ फेस्टिभल भनेर चाहिँ हामीले यहाँ मनाउने गर्छौँ अनि त्यो साथसाथै अन्त यसो हामीले अब फुटबलहरू पनि खेलाउँछौँ अलिक इन्टरटेनको लागि। भनेपछि अब अन्तिम प्रश्न है भविष्यको दिनमा अहिलेसम्म त काम भएको छैन भनेर हामीले सुन्यौँ अनि यो ग्रेभान्सेस लिएर हामी पब्लिक डोमेनमा जब हाल्छौँ थुप्रो मान्छेले पनि देख्नुहुनेछ अनि त्यहाँदेखि पनि तपाईँहरूको प्रयास के त्यही प्रयास रहनेछ कि तपाईँहरू अझै बेसी अप्रोच गरिरहनुहुनेछ त्यो प्रयासहरू के रहनेछ त्यो पनि अलिकति बताइदिनुहोस् न। हामी त सक्दो अब अझै त्यसलाई त एप्रोच गर्ने नै हो नि किनभने यो अब गाउँलाई डेभलप गर्नुको लागि त हामी मोर देन अझै कति सक्दो हुन्छ एप्रोच गर्नेछौँ हामी अरू डिपार्टमेन्टलाई पनि एप्रोच गर्नेछौँ इभन नट ओन्ली यो हाम्रो टुरिज्म डिपार्टमेन्टलाई हामी यो इलेक्ट्रिकल डिपार्टमेन्ट भयो त्यहाँदेखि तपाईँको यो जति पनि यो रोड एन्ड ब्रिजेसहरू भयो अब कनेक्टिभिटीदेखि लिएर हाम्रो यहाँ जस्तै अहिले नेटवर्कको प्रब्लम छ अझै अब साँच्चै भन्नु हो भने मोदी साहबले डिजिटल इन्डिया भन्छ यहाँ चाहिँ हामी चाहिँ अहिले काला पानीमा बसेको जस्तो तपाईँको लास्ट इयर दुई साल चाहिँ हामीले यति साह्रो भयो कोभिडको टाइममा अनलाइन पढाउनु पर्छ नानीहरूलाई भन्ने भयो तर हामीले चाहिँ मगनमा लगेर किराइ राखेर चाहिँ अनलाइन पढायो अब यस्तै हालत छ अहिलेसम्म। अब यो चाहिँ अब यो चाहिँ अलिकति सिधा भन्नु हो भने चाहिँ डिपार्टमेन्ट गभर्मेन्टलाई पनि अलिकति दोष जान्छ किनभने अब यो डिजिटल इन्डियामा अहिलेसम्म यहाँ नेटवर्क पक्रिँदैन इन्टरनेटहरू छैन भने त अब विशेष गरी त कम्युनिकेसनमै हुँदो रहेछ नि त तपाईँको हाम्रो मान्छे उँभो लाग्नु नलाग्नु के पऱ्यो भने यहाँ फोन गर्नुको प्रब्लम छ गाडीहरू आइपुग्नुको प्रब्लम छ सबसे ठुलो अब त्यो दुईवटा चिज आएन भने चाहिँ डेभलपमेन्ट हुनु पनि निकै साह्रै परिहाल्दो रहेछ। ल तपाईँले धन्यवाद र दर्शकवृन्द लहरा तान्दा पहरा भने जस्तै कथाको एउटा सिरा मात्रै मैले यहाँनिर सुरु गरेको थिएँ तर यो कथाको धेरैवटा टुक्राहरू रहेछ र अन्य कथाहरू पनि यो कथासँग जोडिएको रहेछ भनेर हामीले यहाँनिर जान्नमा पायो र विशेष गरी म यी कुरालाई संक्षिप्त रूपमा भन्नुपर्दाखेरि यहाँनिरको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट टुरिज्मलाई अगाडि बढाउने उहाँहरूले कोसिस गरिरहनु भएको रहेछ अनि विभागसँग रोडको प्रब्लमको विषयमा पनि उहाँले भन्नुभयो र विशेष गरी हामी यहाँको कथा जान्न आएको थियौँ तर यो कथाले हामीलाई धेरैवटा मोडमा लगेर धेरैवटा अन्य कथाहरू पनि भन्नुभयो जस्तै कि नेटवर्कको कुरा उहाँहरूले गर्नुभयो उहाँहरूले गर्नुभएको जुन चाहिँ अनलाइन क्लासको जब एउटा प्रथा चलेको थियो अनलाइन क्लास पढाउने त्यति बेला उहाँहरूले भोग्नुभएको समस्याहरू पनि हामीसँग उहाँले साझा गर्नुभएको छ अनि विभागलाई उहाँहरूले विशेष गरी रिक्वेस्ट पनि यहाँनिर चढाइरहनु भएको छ कि यो जो पनि सम्बन्धित विभाग हुनुहुन्छ उहाँले छिटोभन्दा छिटो यहाँनिर कामहरू सुरु गर्नुपर्ने भन्ने उहाँको कुरा पनि रहेको छ र अहिलेलाई भने म हजुरहरूबाट यतिबाटै ओझल हुन चाहन्छु अन्य खबरहरूको लागि र अन्य अपडेट्सहरूको लागि हेर्दै गर्नुहोला नर्थ इस्ट वेबसाइट।